इडियट आखा थे ना अगी सम्म त थियो तर लाग्दै छ तिमलाई देखेपछि मान्नु भएको छु सत्य नाच मोस पुलन देवे कि मिति अर्को पिसाल तैले भनेको ठीक रहेछ अब यो वाला चिनी ठाउँमा हामी एक मिनेट पनि बस्नु हुँदैन जाऊ होइन कहाँ जान लागेको गर्दन बाटो यता हो घर किन जाने मैले त अब यतै घर जम गर्ने विचार गरिसके होइन के आवदारी कुरो गरेको तैले त आफैले भनेको होइन यस्तो खडेरी लाग्यो कलेजमा को बस्छ भनेर भनेको त हुँ तर अहिले म चारैतिर हरियो परियो देख्दैछु होइन त पागल त भएन होइन समझदार भएको छु त्यसैले मैले यहीँ बसेर पढ्ने निर्णय गरेँ सागर दाई तिमी आज सुतेकी छैनौ निदाइसकेको थिए तर तपाईँको धुनले बिउजाइदियो तपाईँ सधैँ यही मात्र धुन किन बजाउनुहुन्छ किनकि मलाई यो धुन असाध्यै मनपर्छ यस्तो सुनसान रातमा यस्तो बिरको धुन कसैले पनि बिना कारण बजाउँदैन मलाई त लाग्छ पक्कै पनि यसभित्र तपाईँको जिन्दगीको कथा लुकेको हुनुपर्छ गहिरो व्यथा लुकेको हुनुपर्छ भन्नुहोस् दाई कतै यो बहिनीले तपाईँको पीडालाई कम गर्न सक्छ कि तिमीलाई मैले मेरो आफ्नै बहिनी जस्तो ठानेर यो सब भन्दैछु यो धुनमा मेरो जिन्दगीको कथा लुकेको छ गहिरो व्यथा लुकेको छ जय नेपाल सर जय नेपाल इन्स्पेक्टर सागर म यो के सुन्दैछु तपाईँको सम्बन्ध एउटा आतङ्कवादीसँग छ अरे माफ गर्नु सर त्यस्तो कुनै आतङ्कवादीसँग मेरो सम्बन्ध छैन तपाईँलाई कसैले गलत सूचना दियो जस्तो छ गलत सूचना त्यसो भए यो फाइल हेर्नुहोस् यो त मेरो श्रीमतीको भाइ हो सर यानि कि मेरो सालो सालो होइन आतङ्कवादी भन्नुहोस् कानुनको दुश्मनसित एउटा प्रहरीको कुनै नाता हुँदैन यस सर मैले आफ्नो कर्तव्य राम्रोसँग बुझेको छु सर सरलाई मेरो इमान्दारितामाथि कुनै शङ्का हुने मौका दिने छैन सर म शङ्का होइन तपाईँसित एउटा जरुरी सल्लाह गर्न चाहन्छु कस्तो सल्लाह सर विश्वस्त सूत्रबाट जानकारी भएअनुसार भोलि भाइटिकाको दिन आफ्नो दिदीको हातबाट भाइटिका लगाउन निज आतङ्कवादी तपाईँको घरमा आउँदैछ भोलि हामीले उसलाई जुनसुकै अवस्थामा पनि समातेकै हुनुपर्छ जिउँदो या मूर्त यो जिम्मेवारी म तपाईँको हातमा सुम्पिँदैछु भन्नु तपाईँ यसलाई पुरा गर्न सक्नुहुन्छ यस सर राम्ररी सोच्नु एकातिर नाता अर्कोतिर कर्तव्य नाता कर्तव्यको बाटोमा तगारो बन्न आउनु हुँदैन आउँदैन सर यो मेरो बाचा भयो भोलि जगतको गलामा फुलको माला होइन हातमा प्रहरीको हत्कडी हुनेछ सर गुड तयारी गर्नुहोस् भोलि बिहान 10:20 जाँदा भाइटिकाको साइत छ जगत तिमी चारैतिरबाट प्रहरीको घेरामा छौ भाग्ने कोसिस नगर तिमी आत्मसमर्पण गर दिदी तिमीले यो के गर्यौ भाइ टिका गर्ने बहानामा तिमीले मलाई बोलाएर
पुलिस को फंदा में फसाई दियो यो के भन्दै छ भाइ तिमी माइती को सुख दुख को कामना गर्दै उनीहरुको पूजा गर्ने आज को पवित्र दिन में तिमी माथि यति ठूलो षड्यन्त्र गरेर म त्यस्तो नीच काम गर्न सक्छु जगत तिमीले कुनै किसिमको चलाखी या भाग्ने कोशिश गरेमा तिमी सफल हुने छैनौ आफूलाई सोझो हिसाबमा कानूनको हातमा सुम्प हैन आजको दिनमा हिंसा हुन दिन्न उनीहरूले आज मलाई जिउँदो छोड्ने छैनन् दिदी मलाई नरोक आजको दिनमा यमराज र तिनीहरूमा फरक छ दिदी या त तिनीहरूले आज मलाई मार्ने छन् या त तिनीहरूले सधैँको लागि जेलमा सडाउने छन् मलाई हैन भाइ आज म तिमीलाई उनीहरूको हातमा पर्न दिन्न हत्या नगर दिदी यो सम्भव छैन भाइ टिकाको दिन एउटी चेलीले माइतीलाई दिएको वचन हो यो मेरो विश्वास गर भाइ अझ पनि मौका छ कानूनसँग खेलबाड नगर जगत म तिमीलाई एक मिनटको समय दिनेछु त्यस बीच तिमीले आत्मसमर्पण गरेनौ भने प्रहरी आफ्नो अपरेसन सुरु गर्न बाध्य हुनेछ भोलि तपाईको कानूनले यसलाई जुनसुकै सजाय दिए पनि म कुनै सरोकार राख्ने छैन तर आज मैले यसलाई तपाईको फन्दाबाट बचाउने वचन दिएकी छु र म आफ्नो वचन जुनसुकै हालतमा पनि पुरा गरेरै छोड्ने छु विशाल तिमी हामीसँग यहाँ बिदा लिन आएको होला होइन नो, म त तिमीहरूलाई यहाँ फलफुल खुवाउन आएको फलफुल खुवाउन सायद कलेजले तिमीलाई रेस्टिकेट गरेको खुसियालीमा होला होइन नो रेस्टिकेट माफी कलेजले मलाई माफी दिएको खुसियालीमा तर कलेजले त तिमीलाई रेस्टिकेट गर्नेवाला थियो कलेजले होइन साथी हो कसै कसैको इच्छा थियो तर दैवको अगाडि कसैको केही सिप चलेन म त माफी मागु भन्दै थिएँ तर कसै कसैले केही सोच्दै नसोची सिधा मेरो कम्प्लेन क्याम्पस चिफलाई गरिदिएछ ल गणेश सर मेरो साथी क्याम्पसबाट रेस्टिकेट नभएको खुसियालीमा यो केरा खाऊ थ्याङ्क्स गड यति माइनर र सानो कुराले झन्डै मेरो भविष्य अन्धकार भएको सानो कुरा ठान्छौ तिमी त्यसलाई त्यसले गर्दा आज म सारा कलेजको अगाडि हाँसोको पात्र बनेको छु तिमीले गर्दा आज म न त कसैसित खुलेर बोल सकेको छु न त हाँस्न त्यसलाई तिमी माइनर कुरा ठान्छौ ओके बाबा ओके माइनर होइन मेजर सही तर यो सब मैले जानेबुझी गरेको त होइन नि त्यो क्याम्पसमा मैले धक्का दिएँ त्यो म मान्छु पाइपमा पनि म जानेबुझी चढेँ त्यो पनि म मान्छु तर त्यो टावल खस्छु म मेरो के दोष सरी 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 हेर जे हुन्छ यसरी अन्जान नै हुन्छ क्या अन्जानमा अवश्य जानेबुझी होस् आजसम्म जे जति भयो त्यो भयो आइन्दादेखि तिमी मेरो अगाडि पऱ्यो भने म छिट मान्दिन कमान माला कमान एउटै कलेजमा पढेर पनि के हो तिमीहरूको कुकुर बिलाएको जस्तो चाला यस्तै हुने हो भने भोलिको पिकनिक पनि बोरै हुने भयो यो सागर मिले तरौला तिमी हुन्छ भाना जेसुकै सहुला जेसुकै सहुला